हिँडेर क्षेत्री यो देशका राष्ट्रवादी यिनलाई त के भने भन्दाखेरि यिनलाई धेरै राखिराख्नु हुँदैन। मैले कुरा गर्दा स्पष्ट हुनुपर्छ, तपाईँ कोही नरिसाउनु होला। यहाँ बाहुनलाई काशीसम्म, किन बाहुन त चलाक हुन्छन्, बाहुनहरू चलाक भएको नै यिनलाई छिटै पिराउन हुँदैन। यिनलाई कम्तीमा काशीसँगको ठाउँ दिएपछि धर्मका उहाँ बढी आस्था मानिने यो सबै चाहिँ त्यो कर्मकाण्ड गर्नेहरू त्यतै जाँदा रमाउलान्। मन्दिर पनि मठ मन्दिर पनि गुम बिहारहरू सबै त्यतै छन्। त्यता दियो भनिदिएपछि बाहुनहरू त्यति रिसाउँदैनन्। तर यी क्षेत्री मोराहरूलाई त के गर्नु बिस्तारै राख्नु। मैले बाहुनको प्रयोग गरेको होइन। यो एउटा राष्ट्रवादी शक्ति हो जसले राष्ट्रिय र सद्भावको लागि क्षेत्रीय नेपाल सबै जात जातिको साझा फुलबारी हो। हामी सबै मिली शान्ति सिर्जना र विकास गरी राष्ट्रलाई बचाउन सक्छौं। जातीय सद्भाव कायम गर्न 2065 फाल्गुन 25 गते जयनगर हाटमा सेलाउनु भयो है त ताली हजुर। र आवाज हामीलाई साउन्ड सिस्टमले खासै साथ दिएको छैन। हजुरको ताली भयो पनि धेरै हुन्छ। हुन्छ भन्ने सोच हामीले राख्यौं भने अब हामी पलायन भएर जान सक्ने स्थिति हुन्छ। मध्ययुगमा सबैभन्दा ठूलो प्राणीका रूपमा गाई छ।